नमस्कार आदरणीय दर्शक वृन्द नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलिउड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु दर्शक वृन्द नयाँ दिग्दर्शनका अब केही प्रस्तुतिहरूमा हामी महिला सशक्तिकरणका विषयमा चर्चा गर्न लाग्दैछौँ महिला शक्ति हाम्रो जीवनको आधार हाम्रो परिवारको आधार हाम्रो समाजको आधार राष्ट्रको गौरव र रा विश्वको महत्त्वपूर्ण शक्ति यही महिला सशक्तिकरणका विषयमा चर्चा गर्नको लागि ब्रह्माकुमारी कुसुम हाम्रो प्रस्तुतिमा केही प्रस्तुतिमा अब सँगै रहनुहुन्छ आज पनि यो विषयमा चर्चा गर्नको लागि उहाँ उपस्थित हुनुहुन्छ उहाँलाई स्वागत गरौँ दिदी आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ धन्यवाद ओम शान्ति अब नयाँ दिग्दर्शनका केही प्रस्तुतिहरूमा हामी महिला सशक्तिकरणका विषयमा महत्त्वपूर्ण चर्चा गर्न लाग्दैछौँ सबैभन्दा पहिला महिला शक्तिको महिमा कसरी गर्न सक्छौँ महिला यो अत्यन्तै मिठो र रा धेरै राम्रो शब्द रहेको छ यो महिला शब्द तिन अक्षरले बनेको छ जसमा म भन्नाले महानताको प्रतीक हि भन्नाले हिम्मतवान र ला भन्नाले लालन पालन गर्ने शक्ति हजुर हजुर त यो शक्ति गुण भएकोलाई नै महिला भनिन्छ महिला अर्थात् नारी पनि भन्ने गरिन्छ न प्लस अरी यसको हा। अर्थ हुन्छ जसको कसैप्रति वैर छैन शत्रुता छैन उनैलाई नै नारी भनिन्छ र यसलाई अङ्ग्रेजी शब्दमा वुमन भनिन्छ डब्लुओएमइएन हा। -E पाँच अक्षरहरू छन् र यसमा पनि गुणहरू समाहित छन् डब्लु अर्थात् विल पावर mm -hmm. मनोबल महिला जसमा कि अनेक किसिमका कठिनभन्दा कठिन परिस्थितिहरूमा पनि त्यसलाई सहज रूपमा पार गर्नको लागि एउटा मनोबलले धेरै ठुलो काम गरिरहेको हुन्छ र त्यो मनोबलको आधारमा धेरै कठिन परिस्थितिहरूलाई सहज रूपमा पार गर्न सकेको हुन्छ त्यस्तै गरेर वो वन्नेज अर्थात् एकमा लगन हजुर एकको लगनमा मगन हुनु भन्नाले कुनै पनि क्षेत्र चाहे सामाजिक होस् आर्थिक होस् वा पारिवारिक होस् अथवा कुनै पनि आर्थिक क्षेत्र नै किन नहोस् त्यसमा एक लगनमा मगन भएर जब कार्य गरिन्छ भनेदेखि सहज रूपमा सफलता प्राप्त हुने गर्दछ त्यस्तै प्रकारले एम ले माइट अर्थात् शक्ति भन्ने जनाउँछ त शक्ति भन्नाले यहाँ आन्तरिक शक्ति आत्माको भित्री जो शक्ति छ त त्यो शक्तिलाई जब जागृत गर्दछ भनेदेखि एक शक्ति स्वरूपाको रूपमा रहने गर्दछ यसैले हामी देवीहरू जस्तो श्री लक्ष्मी काली दुर्गा आदि देवी यी देवीहरूलाई एक शक्ति स्वरूपाको रूपमा पूजा आराधना गर्ने गरिन्छ त अर्को छ अक्षर यी होइन यी अर्थात् इन्भाइटमेन्ट दिव्यता हजुर जस्तो ज्ञानको आधारबाट हामीले आफ्नो जीवनमा अनेक किसिमका सद्गुणहरू जस्तो धैर्यता मधुरता सहनशीलता आदि यी गुणहरूलाई विकसित गर्न सक्दछौँ mm -hmm. र साथसाथै एन mm -hmm. एनले नोबेलिटी अर्थात् उदारता भन्ने mm -hmm. जनाउँछ जा। नोभेलिटी अर्थात् जसमा कि एक मा अर्थात् आमामा उसको हृदय विशाल र उदार भएको हुन्छ अरूको उन्नतिमा अथवा आफ्नो बालकको कल्याणको कार्यमा उसको उन्नतिमा उसले उदारताको भावना राखेको हुन्छ र रा जस्तोसुकै आफूले कठिन कार्य गर्नु परे तापनि चाहे त्याग गर्नु परोस् चाहे जस्तोसुकै गर्नुपरोस् त्यसको लागि ऊ तयार भएको हुन्छ जस्तो भनौँ न एउटा बालक जन्माउँछ र उसलाई पालन पोषण गर्नको लागि त्यो बालकको लागि उसले कतिपय कुराहरू त्याग गर्ने गर्दछ उसको भलोको लागि उसको कल्याणको लागि त यस प्रकारले भनौँ यो यी गुणहरू जसमा रहेको हुन्छ उसैलाई महिला भनिन्छ एउटा महिलाको भूमिका धेरै हुन्छ धेरै प्रकारको भूमिकामा हामीले महिलालाई पाउँछौँ यी समग्र महिलाहरूको भूमिकाको चर्चा हामी कसरी गर्न सक्छौँ वास्तवमा कुनै पनि परिवार एक समाजको धेरै ठुलो एकाइ हो र यसमा पनि महिला जुन छ यसले कुनै पनि परिवारमा उसको आन्तरिक जुन रीति नीति व्यवस्था व्यवहार आदि जति पनि छन् यो त्यस परिवारको जुन मुख्य महिला हुन् त्यसले सबै परिवारका सदस्यहरूमा प्रतिबिम्बित गरेको हुन्छ भन्नुको अर्थ कि एक जुन मूल महिला छन् त त्यसको प्रभाव सारा परिवारमा पर्ने गर्दछ त्यसैले भन्ने पनि गरिन्छ कि ए परिवारमा एक, परिवार एक शिक्षित नारी छ भनेदेखि उसले परिवारका सदस्य सबैलाई शिक्षित बनाउन सक्ने त्यो क्षमता उसमा रहेको हुन्छ त्यसैले oh, oh. कुनै पनि बालक अथवा भावी पिँढीलाई uh -huh. कस्तो बनाउने भन्ने कुरा पनि त्यो महिलामा भएको सुस्कारले धेरै प्रभाव पार्ने गर्दछ घरको पहिलो गुरु हजुर यसैले प्रथम गुरुको रूपमा मान्ने गरिन्छ किनभनेदेखि आमाले ऊ सुसंस्कृत uh -huh. भएको खण्डमा अथवा सुसंस्कारित भएको खण्डमा उसले आफ्ना परिवारका जुन बालकहरू छन् उसलाई पनि राम्रो संस्कार दिन सक्दछन् वास्तवमा खुवाउनु प्याउनु अथवा उनीहरूलाई सुख सुविधाका साधनहरू जुटाइदिनु मात्रै पालना होइन हजुर किनकि त्यसबाट उनीहरूले अनेक जीवनमा प्राप्ति त गर्छन् तर जुन संस्कार मूल रूपमा जो सदा साथमा रहन्छ जसले सदा उनीहरूलाई राम्रो स्थानमा पुर्याउने गर्दछ त त्यो दिन सक्नु जीवनमा उच्च प्राप्तिको लक्ष्य प्राप्त गर्नमा मद्दत पुर्याउने त्यस किसिमका संस्कारहरू यदि उनीहरूलाई बाल्यकालदेखि नै आमाले दिन्छन् के उसको उज्ज्वल भविष्य बन्नुको साथ साथै समाज परिवार देश र विश्वको लागि नै एउटा ठुलो योगदान हुने गर्दछ त्यसैले जति पनि भनौँ ठुला ठुला व्यक्तित्वहरू छन् जस्तो कि बुद्ध महावीर भनौँ त्यस्तै महात्मा गान्धी अन्य जुन महान् व्यक्तिहरू हस्तीहरू छन् उहाँहरू त्यो उच्च शिखरमा पुग्नुको पछाडि आमाको धेरै ठुलो देन रहेको छ एउटा सफल व्यक्ति हुनको लागि महिलाको महत्त्वपूर्ण आधार चाहिन्छ हुन्छ भनिन्छ यसको पछाडिको राज के वास्तवमा जन्म भइसकेपछि मात्रै पनि होइन कि जब आमा गर्भाश अवस्थामा रहेको हुन्छ त्यो बेलामा उसले गरेका जुन सङ्कल्पहरू छन् उनका विचारहरू उनका व्यवहारहरूले त्यस शिशुमाथि पनि धेरै ठुलो प्रभाव परिरहेको हुन्छ र जब बालक जन्म हुन्छ र त्यसमा उसको राम्रो संस्कार बीजारोपण भएको हुन्छ र त्यसले गर्दाखेरि जब ऊ ठुलो हुन्छ भनेदेखि पक्कै पनि त्यसले धेरै जीवनमा उसलाई सफलता प्राप्त हुने गर्दछ जस्तो विशेष गरेर भनौँ न इमान्दारिता होइन वफादारिता यस्तो सु संस्कार यदि उसमा छ भनेदेखि आमाले उसलाई खान त सिकाउँछ होइन तर उसलाई के खानुहुन्छ के खानु हुँदैन र साथै बोल्न त सिकाउनुहुन्छ तर त्यसरी बोल्दाखेरि कस्तो शब्द बोल्नुहुन्छ कस्तो शब्दहरू बोल्नु हुँदैन भन्ने कुराहरू पनि यदि सिकाउँदै लाने हो भनेदेखि होइन हिँड्न त सिकाइन्छ तर कुन तरिकाले हिँड्नुपर्छ भन्ने कुराहरू पनि कस्तो बाटोमा लाग्नुपर्छ भन्ने कुराहरू पनि यदि बाल्य अवस्थादेखि नै सिकाउने हो भनेदेखि उसको भविष्य धेरै उज्जवल हुने गर्दछ किनकि भनिन्छ बालक कच्चा माटो समान छ जस्तो काँचो माटोलाई होइन हात दिएर जस्तो पनि सेप निकाल्न सकिन्छ होइन एउटा राम्रो या नराम्रो बनाउनुमा आमाको धेरै ठुलो हात रहेको हुन्छ त्यस कारणले भावी पिँढी निर्माण गर्नको लागि आमाको धेरै ठुलो भूमिका रहेको जुन पुरुष पछि गएर सफल हुन्छन् त्यो सफलताको सुरुवात अथवा त्यो आधार भनेको आमाको संस्कार हो घरभैदेखि आमाले दिएको संस्कारको आधार हो बेस बनेको हो भनेर यहाँले भन्नुभयो हजुर र यसको साथसाथै फेरि परिवारमा अब भोजन बनाइन्छ होइन त भोजन बनाउँदाखेरि पनि आफ्नो राम्रो शान्त शीतल स्वभावमा रहेर एउटा शुद्ध सङ्कल्पमा रहेर शुद्ध विचारमा रहेर उनले भोजन बनाउँछन् भनेदेखि त्यो भोजन ग्रहण गर्ने परिवारका सदस्यहरूलाई पनि त्यस्तै किसिमको शान्तिको अनुभूति र उसको मन राम्रो हुने गर्दछ मन प्रफुल्लित हुने गर्दछ र त्यो वातावरणले गर्दाखेरि घरको वातावरण जुन शान्त रहेको हुन्छ र शुद्ध रहेको हुन्छ भनेदेखि कोही पनि व्यक्ति घरमा प्रवेश गर्छ भने त्यस व्यक्तिलाई पनि त्यस किसिमको आनन्दको अनुभूति हुने गर्दछ र यस्तो किसिमको वातावरणले घरमा पशु पन्छी पालेको छ भने पनि त्यसले सुखानुभूति गर्न सक्दछ र यस प्रकारले घरको वातावरण राम्रो बनाउनमा पनि उसको धेरै ठुलो भूमिका रहेको हुन्छ एउटा व्यक्ति सफल हुनको लागि महिलाको धेरै महत्त्वपूर्ण हात हुन्छ एउटा पुरुष सफल हुनको लागि महिलाको महत्त्वपूर्ण हात हुन्छ भने जस्तै एउटा सफल घर बन्नको लागि पनि एउटा सुसंस्कृत घर परिवार बन्नको लागि पनि महिलाको उत्तिकै महत्त्वपूर्ण हात हुन्छ होइन त त्यसैले नारीको धेरै ठुलो गायन रहेको छ हजुर शास्त्रमा पनि नारीको गायन गरिएको छ हजुर भनिन्छ यत्र नारी यस्तो रमन्ते तत्र देवता भनिन्छ mm -hmm. भन्नाले जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन् खुसी हुन्छन् नारीहरूको जहाँ अवहेलना हुन्छ त्यहाँ कुनै राम्रो सफलता प्राप्त हुन सक्दैन अहिले विश्वभरि जति पनि नारीहरू छन् नारीहरूको अवस्थालाई हामी कस्तो मूल्याङ्कन गर्न सक्छौँ होला यतिखेर विश्वभरि रहेका नारीहरूको अवस्थाको बारेमा चर्चा गर्नु पर्यो भने अहिले वर्तमान समयमा हुन त आदिकालमा नारीको स्थान धेरै उच्च र आदर्शमय थियो हजुर र धेरै सम्मानित पनि थियो त्यसैले भनिन्छ श्री लक्ष्मी श्री नारायण हजुर नारायणको अगाडि श्री श्रीलक्ष्मी होइन को नाम आउँछ त्यस्तै सीता राम भनिन्छ रामको अगाडि सीता त यसरी पहिलो प्रिफरेन्स नारीलाई दिने गरिन्थ्यो र त्यसले गर्दाखेरि त्यहाँको व्यवस्थाहरू पनि सुख शान्ति समृद्धशाली थियो हर प्रकारले सम्पन्नता थियो किनकि नारीहरूप्रति त्यति सम्मान आदरको भावना थियो भनेदेखि कालान्तरमा गएर समयको अन्तरालमा नारीहरूको जुन स्तरलाई धेरै तल झार्न पुगेको छ किनकि शास्त्रहरू र अनेक व्यक्तिहरूले पनि नारीहरूलाई एउटा विभिन्न आक्षेप लगाएर यिनीहरू अब्ला हुन् केही गर्न सक्दैनन् आदि आदि यस्ता किसिमका शब्दहरू प्रयोग गरेर एउटा धर्मशास्त्रमा पनि उनीहरूलाई एउटा गिर्दो नजरले हेर्न थाले mm -hmm. र यसले गर्दाखेरि के भयो भनेदेखि पछि गएर त्यही रूपमा उनीहरूले स्वीकार्न थाले एउटा शोषण गर्न थाले किनकि पुरुष प्रधान mm -hmm. त समाजको विकासले गर्दाखेरि पुरुषहरूले उनीहरूलाई एउटा साधनको रूपमा वस्तुको रूपमा हेर्न थाल्यो जसले गर्दाखेरि नारीहरूको अवस्था अत्यन्त दयनीय अवस्था हुन पुग्यो र पछि फेरि आएर चाहिँ नारीहरू एउटा अबला होइनन् यिनीहरूले पनि केही गर्न सक्छन् भन्ने यो जागृतिले गर्दाखेरि विभिन्न आर्थिक सामाजिक आदि क्षेत्रमा राजनैतिक क्षेत्रमा उनीहरूले पनि आफूमा जुन योग्यता क्षमताहरूको विकास गरेर उनीहरूले पनि पुरुष समान अधिकारको माग राखेर रा। आफ्नो जीवनमा त्यो योग्यताहरू भरेर आफूलाई सशक्त बनाएर यी क्षेत्रहरूमा उनीहरूले पनि आज भाग लिइरहेका छन् र फेरि पनि यस्तो अवस्थामा उनीहरूले जुन रूपमा आफूलाई पूर्ण रूपले सफल बनाउनु पर्ने हो त्यसमा केही कमी त रहेको छ किनकि आज राजनैतिक क्षेत्र वा आर्थिक क्षेत्र वा शैक्षिक क्षेत्रमा महिलाले आफूलाई सशक्त बनाए तापनि त्यसमा एउटा आध्यात्मिक पक्षको mm -hmm. मिसिङ भइरहेको छ mm -hmm. त्यो पक्षलाई त्यति ध्यानमा दिन नराखेको कारणले गर्दाखेरि जुन रूपमा सम्पन्न रूपले सफल हुनुपर्ने हो त्यसमा भने कमी रहेको छ जस्तो एउटा उदाहरण जस्तो कि एक धेरै शिक्षित नारी थिए एउटा परिवारमा र उनलाई घर परिवारमा पनि स्वतन्त्रता नै दिइएको थियो उनी एक दिन चाहिँ यस्तै पार्टीमा गएको हुन्छ र पार्टीमा गएर आउँदाखेरि ढिलो आइपुगेको हुन्छ जुन कुरा उनको बुवालाई त्यति राम्रो लागेन र रा उनको बुवाले उनलाई भनिन् कि छोरी यसरी आउनु राम्रो हुँदैन भनेर रा सम्झाए र त्यही कुरा फेरि भोलिपल्ट ब्रेकफास्ट गर्दाखेरि पनि सम्झाए र यसरी उहाँले बार बार सम्झाएको उसलाई मन परेन हजुर र केही समयपछि त उनले आफूलाई सुसाइड गरेछ वास्तवमा यो किन भयो त भन्दाखेरि किनकि उसमा त्यति पनि सहन गर्ने क्षमता रहेन यो वास्तवमा उसको आन्तरिक शक्तिको अभाव हो त्यसैले आध्यात्मिक रूपले पनि सशक्त बनाउनु धेरै जरुरी देखिन्छ यहाँले जुन दृष्टान्त दिनुभयो एउटा बच्चीको एउटा छोरीको अवस्था धेरै बहिनीहरूको धेरै बच्चाहरूको यस्तो अवस्था हुनसक्छ अहिले विश्वभरि उहाँहरूमा यो समस्या हुनुको कारण चाहिँ आध्यात्मिक शक्तिको अभाव अथवा आध्यात्मिक ज्ञानको अभाव भएकै कारणले हो भन्ने निष्कर्ष रह्यो के गर्नुपर्छ अब त्यस्तो बच्चाहरूलाई त्यस्तो वर्गलाई कसरी हामी आध्यात्मिक ज्ञान दिन सक्छौँ पक्कै पनि यसको लागि हरेक व्यक्तिले आध्यात्मिक ज्ञान पनि प्राप्त गर्नु जरुरी छ जसले गर्दाखेरि नै हामीभित्र रहेको आन्तरिक शक्तिहरू जागृत हुने गर्दछ त्यसैले हरेक व्यक्तिलाई यो आध्यात्मिक ज्ञान जुन कि कुनै न कुनै धार्मिक अथवा कुनै पनि क्षेत्रबाट प्राप्त हुन सक्दछ र त्योसँग उसको सम्बन्ध जोडिनु अत्यन्त जरुरी छ जुन कि आजभोलि त्यति यसमा ध्यान दिने गरिँदैन र यो कुरा हुनु चाहिँ धेरै जरुरी छ हुन्छ आजको यो महत्त्वपूर्ण विषयमा चर्चा गर्दै गर्दाखेरि आजको कार्यक्रमको समय सकिन लागेको सङ्केत हामीले पाएका छौँ आउने प्रस्तुतिमा फेरि महिला सशक्तिकरणका थुप्रै आयामका बारेमा हामी करन, बारे जांग दिमा दिमा चर्चा गर्नेछौँ हामी महिला सशक्तिकरण र महिला शक्ति र महिलाको विशेषता महिलाको गुण र विश्वका उदाहरण योग्य महिलाहरूको बारेमा चर्चा गर्दै जानेछौँ आउने प्रस्तुतिहरूमा आजको कार्यक्रममा आजको प्रस्तुतिमा समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक वृन्द आजको प्रस्तुतिमा हामीले महिलाको विशेष महिमा महिलाको विशेष गुण महिलाको शक्तिका विषयमा चर्चा गऱ्यौँ आगामी प्रस्तुतिमा महिलाका धेरै विषयमा हामी चर्चा गर्नेछौँ महिला सशक्तिकरणका थुप्रै विषयहरू हामीसँग छन् र यी विषयमा हामी चर्चा गर्नेछौँ यहाँहरू सबैलाई आउने प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दहाल बिदा हुन्छु नमस्कार धन्यवाद